सरकारको तर्फबाट यता हामी चाहिँ यो सत्ता पक्षको पार्टी नेतृत्वको तर्फबाट हामीले सबै कोसिस उहाँहरूलाई समेत चुनावमा ल्याएर चाहिँ देशलाई सहज वातावरणमा चुनाव गराउने कुरा त हामीले पटक पटक चुनाव सारेर भने पनि कोसिस हामीले गरेका हो। हामीले गर्न नसकेका एउटै कुरा हो, हामी मधेसमा जो जानु पर्थ्यो जनताको बिचमा मैले त पहिले पनि भन्दै आएको र हामीले सभा जनकपुरलाई तोकेको पनि हामीले त्यतिखेर थगित राख्यौँ। अलि जनतासित व्यापक इन्टरेक्सन चाहिँ हाम्रो अलिकति कम भएको हो, तर अरू कुरा त हामीले सकेछौँ, सबै कुरा प्रयास गरेका छौँ।